बाबा बाबा सुन्नु न त पर एकछिन मैले के भने मैले यही सिकाएको हो तिमीलाई मैले जसको कोठामा जाँदा पनि ढोका नक गरेर मात्र जानुपर्छ भने होइन जाऊ नगरे आऊ पहिला यत्रो बेर भइसक्यो गएको अहिलेसम्म आउँदैन त एकचोटि जानु पर्यो यहाँ पो बसिरहेको रहेछ रिसाको हो कि के आयो मान्छे मैले त्यति एउटा ढोका नक गरेर पो आऊ भने त त्यति कुरा हुँदैन रिसाउनु पर्छ काले के भन्न आएको थियो कोठामा ए मैले पठाएको नि उसलाई त मेरो त्यहाँ साथी आएको थियो अनि मैले साथीलाई घर ड्रप गरिदिनु हुन्छ कि भनेर बोलाउन पठाएको ए भइहाल्छ नि कहाँ राखी मैले गाडी साथी म पुऱ्याइदिइहाल्छु नि भयो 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 उहाँ मैले साथीलाई उहाँ तपाईँ आउनु भएन पठाउ गरेर पठाइदिइसकेँ